यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हं नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वर लाई नमन कृतज्ञता आभार व्यक्त गर्दछु। यस्तै परम श्रद्धेय सबै गुरुजनहरूका चरण कमलमा प्रणाम गर्दै स्मरण गर्न चाहन्छु। आफ्ना माता पिताका चरण कमलमा प्रणाम र स्मरण गर्न चाहन्छु। अध्यात्म संस्कारमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट स्वागतका सहित हार्दिक प्रणाम गर्दछु र आज कार्यक्रमलाई सञ्चालन गर्नुहुने, दीप प्रज्वलन गर्नुहुने र यसका साथै यो कार्यक्रमको सम्पूर्ण व्यवस्थापन गर्नुहुने संयोजकजी लगायत सबैलाई हार्दिक स्वागत छ। श्रीमद् भगवत गीताको हामी 13औं अध्यायमा केही आफ्नो शरीरको स्थिति, यसलाई चलाउने वाला जीव तत्व, यो सारा सृष्टिलाई चलाउने वाला परमात्मा, क्षेत्र क्षेत्रज्ञ विभाग योग नामले यसको चिन्तन गरिरहेका छौं। त्यो परमात्माको सर्वव्यापकता, सर्वसमर्थतालाई चर्चा गर्दै हामीले हिजोको दिनमा बहिरन्तश्च भूतानाम अचरम चरमेव च, त्यो परमात्मा वही बाहिर छ, भित्र छ, परिपूर्ण छ, भरिएको छ, कहीं रिक्त छैन, कहीं स्पेस छैन। हिजो मैले विभिन्न उदाहरणहरूका द्वारा त्यो परिपूर्णतालाई बाहिर र भित्रको एउटा उदाहरण दिएको थिए। अचरम चरमेव च, यो होइन कि यो चरमा मात्रै, चेतनमा मात्रै त्यो छ, अन्यमा छैन, यसो होइन। अचरम चरमेव च, अचरमा छ, चरमा छ, चराचर जगतमा त्यो व्याप्त छ। सूक्ष्मत्वात्, एकदम सूक्ष्म छ त्यो। सूक्ष्मत्वात्, सूक्ष्म भएका कारणले, अति सूक्ष्म भएका कारणले त्यसलाई हामी आफ्ना यी लौकिक यिनी आँखाद्वारा हेर्न सक्दैनौं। हामीले बनाएका विभिन्न यन्त्रहरूद्वारा पनि हामी देख्न सक्दैनौं। यति सूक्ष्म छ। एकदम माइक्रोमा पनि हामी तल सूक्ष्म, अति सूक्ष्म हामीले देख्न सक्दैनौं। अविज्ञेयम, त्यसलाई जान्न सकिँदैन। अत्यन्त सूक्ष्म भएका कारणले त्यो जान्नमा आउँदैन। त के गर्ने? कहाँ छ त्यो? दूरस्थम चान्तके छ, एकदम टाढा भन्दा टाढा यदि भन्नुहुन्छ भने त्यो छ। सूक्ष्म भन्दा सूक्ष्म भन्नुहुन्छ भने त्यो सूक्ष्म भन्दा के रे, समीप भन्दा समीप अन्त्यके हाम्रा समीपै त्यो रहेको छ। यो चलिरहेको छ प्रसंग। यसैमा श्रीमद् भगवद गीताको 13औं अध्यायको 16औं श्लोकको आवृत्ति गर्नुहोला। अविभक्तं च भूतेषु, ओम अविभक्तं च भूतेषु, अविभक्तं च भूतेषु, अविभक्तं च भूतेषु, विभक्तमिव च स्थितम्,
विभक्तमिव च स्थितम् विभक्तमिव च स्थितम् विभक्तमिव च स्थितम् भूतभर्त्री च तज्ज्ञेयम् भूतभर्त्री च तद्ज्ञेयम् भूतभर्त्री च तज्ज्ञेयम् भूतभर्त्री च तद्ज्ञेयम् ग्रसिष्णु प्रभविष्णु च ग्रसस्मि प्रभु विष्णु च ग्रसिष्णु प्रभविष्णु च ग्रसस्मि प्रभु विष्णु च अविभक्तं च भूतेषु विभक्तमिव च स्थितम् भूतभर्त्री च तज्ज्ञेयम् ग्रसिष्णु प्रभविष्णु च अविभक्तं च भूतेषु विभक्तमिव च स्थितम् भूतभर्त्री च तद्ज्ञेयम् ग्रसिष्णु प्रभु विष्णु च यसलाई के भनिँदैछ, के भाव छ, यसलाई हेर्ने प्रयास चाहिँ गरौँ। अविभक्तम च भूतेषु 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 को अर्थ भयो सर्व प्राणीषु। भूतेषु को अर्थ के भयो सर्व प्राणीषु, सबै प्राणीहरूमा, सर्व प्राणीषु। त्यो कस्तो छ, च यहाँ भन्नाले त्यो पहिलेको सम्बन्धलाई जोडिदियो च भन्नाले है। च को अर्थ भयो पहिलेको पनि कुरालाई जोड्दै र पनि भनेर यहाँनिर बताइयो। भूतेषु भूतेषु सर्व प्राणीषु, भूत भन्नाले सबै प्राणीहरूमा। त्यो कस्तो छ, च र पहिलेको कुरालाई जोड्दै बतायो। अविभक्तम च भूतेषु, अविभक्तम, विभक्त नाम रह्यो बाँटिएको उसमा। अविभक्त को अर्थ रह्यो नबाटिने अर्थमा, एक रूपमा। अविभक्त भन्नाले एक रूपमा, विभक्त भन्नाले अनेक रूपमा। ठिक छ। अविभक्तम विभाग रहित भएर, विभाग रहित भएर। अविभक्तम को अर्थ भयो एक रूपमा रहेर तत् ती परमात्मा विभाग रहित भएर पनि सबै प्राणीहरूमा हुन त एकै हुन्। प्रतिदेहम व्योमवत् तद एकम, प्रत्येक शरीरमा व्याप्त भएर पनि कसरी, व्योमवत आकाशका जस्तै सबै प्राणीहरूमा विभक्तम इव, अलग अलग जस्तो, विभक्तम इव बाँटिएको जस्तो, च स्थितम त्यो ज्ञेय, त्यो जान्नु पर्ने वाला त्यो परमात्मा प्रत्येक शरीरमा आकाशका जस्तै अविभक्त र एक छ। तर पनि सबै प्राणीहरूमा त्यो बाँटिएको जस्तो देखिन्छ, या बाँटिएको जस्तो भएर स्थितम, स्थित भएको छ। अब किनकि जब हामीले सर्वम खलु इदम ब्रह्म भनेर जान्यौं भनेपछि अविभक्त भयो। जब हामीले मेरा शरीरमा पनि छ, तिम्रा शरीरमा पनि छ, अर्काको शरीरमा पनि छ, यसरी यो ज्ञानका साथमा अगाडि बढ्छौं भनेपछि त बाँटिएको भयो। मेरामा पनि छ, तपाईकामा पनि छ। हिजो एउटा उदाहरण दिए कि नदीमा डुबाएको लोटाको भित्र पनि पानी छ, बाहिर पनि पानी छ। यसरी हामीले सम्झ्यौं भने त अविभक्त भइहाल्यो। यदि आफ्नै लोटालाई ध्यान दियौं भने मेरै लोटामा जल छ, बाहिरको ध्यान दिनु भएन। जलका बाहिर लोटा छ, लोटाका बाहिर के छ हामीलाई के थाहा। यस प्रकारको दृष्टि राख्नुभयो भने विभक्त भयो। तपाईको लोटा बराबरको जल तपाईं सम्झनुस्। यदि सम्पूर्णलाई, समग्रलाई यदि सम्झनुहुन्छ भनेपछि त्यो परमात्मा के छ,
भाग रहित छैन, सब एकै हो। तपाईको लोटा मात्रै बीचमा आएको हो, नभए त पानी पानी हो। बाहिर पनि पानी, भित्र पनि पानी। अब तपाईले लोटालाई प्राथमिकता दिनुभयो भने तपाईको लोटामा छ भइगयो, हैन? अब बाहिर त्यो सम्पूर्ण जलै जलसँग कुनै तात्पर्य भएन। त्यो अर्थ केमा जान्छ? जब शरीरगत रूपमा हामी जान्छौं, यो शरीर मात्रै भन्नेवाला भाव आयो भने त्यो तपाईका शरीरमा छ त, अर्काका शरीरमा पनि छ। यसको अर्थ त्यो बाँटिएको छ, नभए सबै एउटै हो। त यहाँनिर अविभक्तम च भूतेषु विभक्तम इव च स्थितम। अब यहाँनिर देख्नमा के भयो? यो सम्पूर्ण संसारमा भूतेषु भन्नाले सबै प्राणीहरूमा, देख्नमा, सुन्नमा, बुझ्नमा जति पनि यी प्राणी आउँछन्, यी सबैमा परमात्मा स्वयं आफू विभाग रहित भएर पनि बाँटिएको जस्तो प्रतीति हुन्छ। विभाग यो बाँटिएको जस्तो प्रतीति यस्तो लाग्छ है, यही हुनुहुन्न परमात्मा एक रूपमा भएर। जसरी आकाश सर्वत्र व्याप्त छ, आकाश हामी भित्र पनि छ, बाहिर पनि छ। वायु सर्वत्र व्याप्त छ, तेज सर्वत्र व्याप्त छ, हामी भित्र पनि छ, बाहिर पनि छ। वायु भित्र पनि छ, बाहिर पनि छ। तर हामीलाई कहिले लाग्छ कि मेरै प्राणवायु, मेरै ताप, मेरै अग्नि। अब अलग अलग सम्झ्यौं भने त्यो के लाग्ला? त्यो बाँटिएको जस्तो लाग्ला, हैन? अब त्यही भनिहाल्यौं, अलग अलग मेरै लोटामा, मेरै घडामा, मेरै गाग्रीमा जल छ भन्नेवाला अलग अलग राख्यो भने ठिकै छ। नभए त जल तत्व त एकै हो, बाहिर भए पनि भित्र भए पनि। पहिले पनि आयो एक ठाउँमा, समम सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरम। समम सर्वेषु भूतेषु, सबै प्राणीहरूमा सम भएर त्यो स्थित रहेको हुन्छ। कस्तो छ त त्यो परमात्मा? भूतभर्त्री च, भूतभर्त्री च। ये भूत माने फेरि त्यही आयो, भूतभर्त्री, भूतानि बिभर्ति इति। ठीक छ? भूतानि बिभर्ति इति यानी कि प्राणीहरूको जसले पोषण गर्दछ, प्राणीहरूको जसले भरण पोषण गर्दछ, या विभर्ति धारण र पोषण गर्दछ। भूतभर्तीको अर्थ के भयो? प्राणीहरूको भरण गर्नेवाला, धारण गर्नेवाला, पोषण गर्नेवाला। च तद्गेयम, त्यो गेय, तद्गेयम त्यो जान्ने वाला, त्यो परमात्मा नै त्यो सबैको के गर्दछ? भरण पोषण गर्दछ। भूतभर्त्री सबै प्राणीहरूको पोषण गर्दछ, सबैको रक्षा गर्दछ। अच्छा, रक्षा गर्नेवाला पनि उनै परमात्मा। अनि ग्रसिष्णु, ल ग्रसिष्णु पोषण पनि गर्दछ। अनि ग्रसिष्णुको अर्थ के भयो? ग्रसिष्णु माने ग्रसनशील या ग्रसनशीलम, ग्रास पनि बनाइदिन्छ है। पोषण गर्नेवाला पनि हो, रक्षा गर्नेवाला पनि हो। आवश्यकता परेको बेलामा ग्रसिष्णु यानी ग्रसनशीलम, संहार कारकम। ग्रसिष्णु माने ग्रसनशीलम को अर्थ के भयो? संहार कारकम, ती संहार गर्नेवाला पनि हुन्। सबैको भरण पोषण गर्छन् अनि संहार गर्छन्। अनि संहारका सँगसँगै अरु के गर्नुहुन्छ? प्रभ विष्णु च, प्रभ विष्णु। प्रभ विष्णुको अर्थ भयो प्रभव गर्नु, उत्पन्न गर्नु। सबै प्राणीहरूलाई उत्पन्न गर्नेवाला पनि उनै हुनुहुन्छ। प्रभ विष्णु, प्रभवनशीलम,
उत्पन्न गर्ने वाला। ठिक छ। तो यहाँ के भयो, उनै परमात्मा, उनै परमात्मा भूतभर्त्री छ, सबै प्राणीहरूको भरण पोषण गर्ने वाला, तद्गेयम, ती जान्ने योग्य जो तत्व छ, जो परमात्मा छ, उनै ग्रसिष्णु, उनै संहार कारक हुन्, उनै प्रभ विष्णु, उनै उत्पन्न गराउने वाला हुन्। सृष्टि स्थिति लय कारक, सृष्टि गर्ने, पालन गराउने, लय गराउने। तो यहाँ के भयो, यहाँनिर जसरी एकै परमात्मा सृष्टि गर्छ, पालन गर्छ, संहार गर्छ, त्यसैको नाम अलग अलग रूपले त्यही परमात्माको त्यो ज्ञेय पदार्थको हामीले नाम दियौं। त्यसैलाई सृष्टि गर्ने वाला ब्रह्मा भन्यौं, त्यसैलाई पालन गर्ने वाला विष्णु भन्यौं, त्यसैलाई संहार गर्ने वाला शिव भन्यौं। यी अलग अलग नाम धारण गर्दछन्। यसैमा बताइयो कि एउटा पद्म पुराणमा के लेखियो भने, सृष्टि स्थित्यन्त करणात् ब्रह्मा विष्णु शिवात्मकः ससंज्ञा याति भगवान् एक एव जनार्दन। पद्म पुराणमा लेखिएको यो श्लोक हो। यसले भन्छ सृष्टि स्थिति अन्त गर्ने कारणले यी कसले गर्दछन्? ब्रह्मा विष्णु शिवात्मक रूपमा ती परमात्मा हुन्छन्। यो तीन यो संज्ञा हो, ब्रह्मा विष्णु शिव रूपको यो संज्ञा हो। भगवान एक एव जनार्दन, उनी परमात्मा ईश्वर एकै छन्, उनी अलग अलग होइनन्। ठीक छन्। उत्पन्न गर्ने वाला पनि परमात्मा हुन्, उनै ईश्वर हुन्। अनि जो उत्पन्न हुन्छ, उत्पन्न हुनेवाला पनि परमात्मा हुन्, गर्नेवाला पनि परमात्मा हुन्, उत्पन्न हुनेवाला पनि परमात्मा, भरण पोषण गर्नेवाला परमात्मा हुन्। अनि जसको भरण पोषण हुन्छ ती पनि परमात्मा, संहार गर्नेवाला पनि परमात्मा हुन्, जसको संहार गर्छ त्यो पनि परमात्मा नै हो, या जसको संहार हुन्छ ती पनि परमात्मा नै हुन्। त ठीक छ। त परमात्मा यो बुझ्नु आवश्यक छ कि परमात्माले सृष्टि स्थिति लय कार्यका लागि भिन्न भिन्न गुणहरूलाई स्वीकार गर्नुहुन्छ। तर भिन्न भिन्न गुणहरू सत्व रज तम आदि गुणलाई स्वीकार गरे पनि भगवान ती परमात्मा ती गुणहरू भन्दा परे हुनुहुन्छ, ती गुणका अधीनमा बस्नुहुन्न। गुणहरूमाथि आधिपत्य रहन्छ, गुणहरूका अन्तर्गत आफू बस्नुहुन्न, गुणभन्दा परे। त्यसैले धेरै ठाउँमा शब्द आयो गुणातीत भनेर, है। गुणभन्दा पनि अतीत परे ती हुनु। एक परमात्मा, एक ईश्वर, एक शक्ति ब्रह्मा विष्णु शिवका रूपमा सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने रूपमा अलग अलग समयमा अलग अलग प्रकारले रहनुहुन्छ, या आफूलाई त्यो कुरा या त्यो पद त्यो गुण स्वीकार गर्नुहुन्छ। स्वीकार गरे पनि त्यसमा लिप्त हुनुहुन्न। त के आयो यसको निष्कर्ष? उनै परमात्मा एक रूप हुनुहुन्छ, अविभक्तम च भूतेषु विभक्तमिव। आफू एक रूप रहेका परमात्मा प्राणीहरूका लागि विभक्त रूप भए जस्तै। विभक्त रूप किन हुन्छ? अज्ञानका कारणले हुन्छ। अज्ञान भयो, हामीलाई बाँटिएका जस्तो लाग्यो। विभक्तम इव च स्थितम, सबैमा बाँटिएका जस्ता यस प्रकारले स्थित हुनुहुन्छ। भूतभर्त्री च, उनै पोषण गर्नेवाला, तद्गेयम, त्यो जान्ने योग्य ती परमात्मा, ग्रसिष्णु, उनै संहार गर्नेवाला, र उनै प्रभ विष्णु, उनै के अरे उत्पत्ति गर्नेवाला हुन्। त यसले के भयो? यो श्लोकले भगवानको सर्वव्यापकता, तीनवटा शब्द मैले भनेको थिएँ,
कि भगवान विलक्षण हुनुहुन्छ, भगवान विलक्षण हुनुहुन्छ, यसको कुरा बताउनु भयो यसैको 14औं श्लोकमा। भगवान सम्पूर्ण इन्द्रियहरूबाट रहित हुनुहुन्छ, भगवान सम्पूर्ण इन्द्रियहरूका विषयलाई प्रकाशित गर्नुहुन्छ, भगवान आसक्ति रहित हुनुहुन्छ, सारा संसारको भरण पोषण गर्नुहुन्छ, गुणहरूले रहित भएर सम्पूर्ण गुणहरूको भोग गर्नेवाला भोक्ता पनि उनै हुनुहुन्छ। यो भगवानको विलक्षणता हो। 15 नंबर श्लोक में भगवान को सर्वव्यापकता का बारे में बताइयो। उन्हीं परमात्मा संपूर्ण प्राणीहरूका बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, बाहिर भित्र रूप भएर परिपूर्ण हुनुहुन्छ, प्राणीहरूका रूपमा चर र अचर भएर रहिरहनुहुन्छ, दूर भन्दा दूर र सबभन्दा नजिक भन्दा नजिक पनि उनै परमात्मा हुनुहुन्छ। ती परमात्मा अत्यन्त सूक्ष्म भएका कारणले हाम्रो समझमा आउँदैनन् या जान्न सकिँदैनन्। यस प्रकारले यहाँ सबै ठाउँमा भएको सर्वव्यापकताको कुरा गरियो। र अहिले भर्खरै सर्वसमर्थता, हैन, के शब्द? सर्वसमर्थता। एउटा बतायो विलक्षणता, दोस्रो बतायो सर्वव्यापकता, तेस्रो बतायो सर्वसमर्थता, 16औं नम्बरमा उनै पालन गर्नेवाला ऊ एक भएर पनि अनेक जस्तो प्रतीति हुन्छ। अविभक्तम च भूतेषु विभक्तम इव च स्थितम। एक अविभक्त रहेको परमात्मा सबैमा विभक्त जस्तो भएको देखिनुहुन्छ। उनै अलग अलग गुणलाई स्वीकार गरेर उत्पत्ति गर्नुहुन्छ, पालन गर्नुहुन्छ। तज्जेयम ग्रसिष्णु, उनै संहार गर्नेवाला हुनुहुन्छ। यो सब गर्दा पनि उनी परमात्मा गुणबाट परे हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। यो तीनवटा कुरा 14, 15 नम्बर र 16 नम्बरमा विलक्षणता, सर्वव्यापकता, सर्वसमर्थताको कुरा यहाँ गरियो। अब अर्को श्लोकलाई हेरौं, 17 नम्बरको। ज्योतिषामपि तज्ज्योतिष, ज्योतिषामपतज्योतिष, ज्योतिषामपि तज्ज्योतिष, ज्योतिषामपतज्योतिष, तमसः परमुच्यते, तमसः परमुच्यते। ज्ञानं ज्ञेयं ज्ञानगम्यं, ज्ञानं ज्ञेयं ज्ञानगम्यं, ज्ञानं ज्ञेयं ज्ञानगम्यं, ज्ञानं ज्ञेयं ज्ञानगम्यं, हृदि सर्वस्य विष्ठितम्, हृदि सर्वस्थितिष्ठतम्, हृदि सर्वस्य विष्ठितम्, हृदि सर्वस्विशिष्टितम्। ज्योतिषामपि तज्ज्योतिस्तमसः परमुच्यते, ज्ञानं ज्ञेयं ज्ञानगम्यं, हृदि सर्वस्य विष्ठितम्। ज्योतिषामपि तज्ज्योतिस्तमसः परमुच्यते, ज्ञानं ज्ञेयं ज्ञानगम्यं, हृदि सर्वस्य विशिष्टितम्। ज्योतिषाम अपि तत् ज्योतिः तमसः परम उच्यते। ज्योतिषाम अपि, सबै ज्योतिहरूको पनि, ठीक छ, सबै ज्योतिहरूको पनि, तत् ती परमात्मा के हुनुहुन्छ? ज्योति, सबै ज्योतिका ज्योति रूप हुनुहुन्छ। जति पनि प्रकाशवाला वस्तु हुनुहुन्छ सबैको प्रकाश हुनुहुन्छ। तमसः परम उच्यते, तमसः परम, उनका नजिक अज्ञान भन्ने, यो अन्धकार भन्ने कुरै छैन। कहीं दीपका नजिक अन्धकार हुन्छ? जहाँ प्रकाश भयो अन्धकार त टाढा रहन्छ। त भगवान परमात्मा अज्ञान भन्दा कहाँ हुनुहुन्छ?
अन्धकार भन्दा कहाँ हुनुहुन्छ? तमसः परम उच्यते। परम एकदम दूर, परे, टाढा हुनुहुन्छ। ज्ञानम त यो भगवान कस्तो हुनुहुन्छ? ज्ञान स्वरूप हुनुहुन्छ। ज्ञेयम, ज्ञेयम भन्नाले जान्ने योग्य हुनुहुन्छ। ज्ञान गम्यम, ज्ञान का द्वारा प्राप्त गर्ने योग्य। ज्ञान पनि परमात्मा, ज्ञेयम जान्ने योग्य पनि परमात्मा, ज्ञान गम्यम ज्ञान द्वारा प्राप्त गर्ने योग्य पनि परमात्मा। अनि ती कस्ता छन्? जहाँबाट जसरी खोजे पनि हृदय सर्वस्य विष्ठितम, सबैका हृदयमा विष्ठितम विराजमान भएका छन्। विष्ठितम को अर्थ भयो कि विराजमान भएका छन्। विष्ठितम को अर्थ के हुन्छ? विशेषेण स्थितम, विशेष रूपले स्थित हुनुहुन्छ। यस्ता परमात्मा ज्योतिषाम अपि तज्ज्योति, ज्योतिषाम आदित्यादीनाम, आदित्य आदिहरूका पनि ज्योति हुनुहुन्छ। अच्छा, यसलाई अर्को रूपमा एउटा त यो व्याख्या भयो, परमात्मा ज्योतिषाम भन्नाले बहुवचन भयो होइन? ज्योतिषाम आदित्यानाम, आदित्य लगायत सूर्य लगायत जति ज्योतिकारक हुनुहुन्छ, जति ज्योति दिने वाला यानी कि प्रकाश गर्ने वाला हुनुहुन्छ, ती सबका प्रकाशक एकै ईश्वर हुन्। अच्छा, प्रकाश कोबाट पाइन्छ? हामीले सामान्य रूपमा देख्यौं कि सूर्यबाट प्रकाश पाइन्छ। तर सूर्यलाई पनि, चन्द्रलाई पनि, नक्षत्र, तारा, ग्रह आदि या आगो, बिजुली आदिमा पनि जो प्रकाश देखिन्छ त्यो सबै प्रकाश परमात्माबाट उनीमा प्राप्त हुन्छ। ती सबैका प्रकाशकको अर्थ भयो, प्रकाशक भनेको प्रकाशलाई पनि प्रकाश योग्य बनाइदिने वाला। यहाँनिर वर्णको, अच्छा, ज्योतिको अर्थ भयो ज्ञान पनि, प्रकाशको अर्थ भयो ज्ञान पनि प्रकाश हो। त्यसैले त तमसोमा ज्योतिर्गमय भन्छन्। अन्धकारबाट उज्यालोतिर जाने केका लागि? अज्ञानबाट ज्ञानकातिर जाने भन्ने पनि हुन्छ। यस विभिन्न शब्दहरूको ज्ञान कहाँबाट भयो? यो शब्दलाई प्रकाशित गर्ने वाला शब्दको ज्योतिको भयो। यसलाई यसरी बुझौं, शब्दको ज्योति कान भयो, किनकि यस कानले शब्दहरूलाई प्रकाशित गरिदिन्छ। अब तातो छ कि चिसो छ, यो स्पर्शको ज्ञान कहाँबाट भयो? यो त्वचाबाट भयो। स्पर्शको प्रकाशक को भयो? त्वचा भयो। अब यस्तै सेतो छ कि हरियो छ, कालो छ कि नीलो छ, यस प्रकारको रूपको ज्योति को भयो? रूपलाई प्रकाशित गरिदिने वाला को भयो? यी आँखा भए। अब नुनिलो छ कि मिठो छ, अब कस्तो पो छ? यो रसहरूको ज्ञान कसबाट हुन्छ? जिह्वाबाट हुन्छ। त्यसैले रसलाई प्रकाशित गरिदिने वाला को भयो? रसलाई प्रकाशित गरिदिने वाला यानी कि रसको ज्योति भयो जिह्वा। अब सुगन्ध छ कि दुर्गन्ध छ, कस्तो गन्ध छ, यो नाकले थाहा पाउँछ। त्यसैले यो गन्ध आदिको ज्योति यानी कि गन्ध आदिलाई प्रकाश गरिदिने वाला प्रकाशको भयो नाक भयो। अझ यी 5 ज्ञानेन्द्रियहरूले 5 वटा शब्दादि विषयहरूलाई जाने हैन? जाने कब भन्छौं हामी थाहा छ? जब यिनका साथमा के हुन्छ? मन हुन्छ। मन भएन भने ज्ञानेन्द्रियले आफ्ना 5 वटा शब्दादि विषयहरूलाई जान्न सक्दैन। अब त्यसैले के भयो त भनेपछि
यी ज्ञानेन्द्रियहरूको पनि यानी कि इन्द्रियहरूलाई पनि प्रकाशित गरिदिने वाला त मन रहेछ। मन भएन भने विषयहरूको इन्द्रियादिद्वारा उनका विषयको ज्ञानै हुँदैन। त इन्द्रियको ज्योति, इन्द्रियको प्रकाशक को भयो? मन भयो। अब मनबाट विषयहरूको ज्ञान त भयो। अब जबसम्म बुद्धि त्यसमा संलग्न हुँदैन, बुद्धि मनका साथमा रहँदैन, तबसम्म स्पष्ट कुरा चाहिँ प्राप्त हुँदैन, स्थायी ज्ञान प्राप्त हुँदैन। त के हुनुपर्छ? मनका साथमा बुद्धि पनि जोडिनुपर्छ। हामीले कहीँनिर इन्द्रियहरूद्वारा पढ्यौं, मन पनि लगायौं, तर बुद्धि साथमा भएन भने राम्ररी कण्ठस्थ हुँदैन। बुद्धि पनि साथमा रहनु पर्दछ। बुद्धि भयो, बुद्धि पनि संलग्न भयो भने स्थायी ज्ञान हुन्छ। त के रहेछ? यो भन्न खोजेको के हो भनेपछि मनलाई प्रकाशित गर्नेवाला सदैव बुद्धि रहन्छ। त्यसैले मनको प्रकाशक को भयो? बुद्धि। अहिलेसम्म के भयो? इन्द्रियहरू विभिन्न विषयका प्रकाशक भए, ठीक छ। इन्द्रियहरू विषयका प्रकाशक भए। इन्द्रियको प्रकाशक को भयो? मन। मनको प्रकाशक को भयो? बुद्धि। अब बुद्धिले पनि कर्तव्यको ज्ञान, अकर्तव्यको ज्ञान अब कहिले धारण गर्छ, कहिले धारण गर्दैन। अब बौद्धिक ज्ञान मात्रै रहन्छ। अब ज्ञान मात्रै रह्यो तर आचरण आउँदैन। हेर्नुहोस्, ज्ञान त धेरै छ तर आचरण आउँदैन। त्यो कुरा आफ्नो अन्तर हृदयमा बस्दैन। अर जबसम्म त्यो कुरा आफ्नो हृदयमा बस्दैन, यो भित्र आफूले स्वीकार गर्दैन, तबसम्म यो बुद्धिमा भए पनि त्यसलाई यो स्वयंले स्वीकार गरेन भने त्यो बुद्धिमा भएको कुरा पनि काम लाग्दैन, हो कि होइन? हैन? त्यसैले के भयो भनेपछि यो बुद्धिलाई पनि प्रकाशन गरिदिने वाला यो स्वयं हो। यो यसै भित्र रहेको यो जीव हो। यो स्वयं, यसलाई स्वयं भनौं, आफै, जसलाई हामी म भनेर भन्छौं, हैन? यो स्वयंले, यो स्वयं को हो त भनेपछि यो स्वयं शरीर होइन। यो स्वयं चाहिँ परमात्माको अंश हो र परमात्मा त्यो अंशको मूल हो, अंशी हो। त भन्न खोजेको के भयो? यो स्वयं पनि, यो स्वयं पनि, यो जीव पनि, यो आत्मा पनि, यसमा जो ज्ञान आउँछ, यसमा जो प्रकाश आउँछ, त्यो परमात्माबाट आउँछ। त सबको यो स्वयंको ज्योति पनि, यो जीवको ज्योति पनि, यो हाम्रो भित्र रहेको चेतनाको ज्योति पनि कहाँबाट प्रकाशित हुन्छ? परमात्माबाट प्रकाशित हुन्छ। अब बाहिरी रूपमा हेर्ने हो भने ज्योतिषामपि तज्ज्योति, सूर्यादि ज्योतिहरूको पनि त्यो ज्योति हो भनेर सिधै अर्थ लगाउन सकिन्छ। आफ्नो हृदयगत रूपमा हामीले गयौं, आफ्नो शरीरभित्र रहेको अन्तः चेतनामा हामी गयौं भने यो भित्र प्रकाशित गर्नेवाला पनि त्यही ज्योति हो। ठीक छ? कहीँनिर अट्कनु भयो? केही कन्फ्युजन रह्यो? बाहिर इन्द्रियहरूको प्रकाशक, अब यसलाई छोटकरीमा भन्नु, बाहिर विषयहरूका प्रकाशक इन्द्रियहरू, इन्द्रियका प्रकाशक मन, मनको बुद्धि, अनि बुद्धिको प्रकाशक स्वयं चेतना, अनि त्यो स्वयंको प्रकाशक परमात्मा। बस। त ज्योतिषाम, बाहिर भन्नुहोस् भने बाहिर देखिएका प्रकाशक यो अग्नि, विद्युत, चन्द्र, तारा, ग्रह, नक्षत्र, जति पनि यी अग्नि तत्व इत्यादि छन्, प्रकाश तत्व इत्यादि छन्, ती सबको प्रकाशक पनि परमात्मा। अब यसो मान्नुहोस्, इन्द्रिय विषयहरूका पछाडि केही छैन, अगाडि अगाडि जान्छ। विषयहरूका अगाडि इन्द्रिय, इन्द्रियका अगाडि मन, मनका अगाडि बुद्धि, बुद्धिका अगाडि स्वयं, स्वयंका अगाडि परमात्मा अगाडि अगाडि। ठीक छ? कुरा बुझियो हैन? त यसरी यसको सबैको मूलमा को हुनुहुन्छ? परमात्मा। ज्योतिषामपि तज्ज्योति, सबैको मूलमा, मूलमा परमात्मा हुनुहुन्छ।
तो सबभन्दा सबैलाई देख्नेवाला को परमात्मा। ठिक छ, सबैलाई देख्नेवाला, सबैलाई प्रकाशित गर्नेवाला परमात्मा हुनुहुन्छ। अगाडि बढौँ है त। ज्योतिषामपि तज्ज्योति तमसः परमुच्यते। तमसः परम उच्यते। त्यो तमस भन्दा, अज्ञान भन्दा धेरै पर हुनुहुन्छ। यानी कि अज्ञानसँग त्यस परमात्माको कुनै लेना देना छैन, कुनै लिने दिनु छैन। त्योसँग सम्बन्धित हुनुहुन्न। अज्ञानसँग परमात्मा लिप्त हुनुहुन्न। त्योसँग कुनै टाढा टाढासँग पनि, टाढा टाढासम्मको पनि कुनै संलग्नता छैन। ठिक छ। अब एउटा कुरा सम्झनुस्, इन्द्रियहरूमा यहाँनिर हामीले परमात्मालाई के भन्यौं? अज्ञानबाट रहित भन्यौं। परमात्मा के भए? ज्ञानका पुञ्ज भए, ज्ञानका कोष भए। अब हामीमा के भए? यी इन्द्रियहरू छन्, मन, बुद्धि, या यो अहम जसलाई भन्छौँ हामी, हैन? यो सबमा ज्ञान पनि हुन्छ, अज्ञान पनि हुन्छ। तर जो सबैको प्रकाशक परमात्मा हो, परमात्मामा कहिले अज्ञान रहँदैन, मात्र ज्ञान रहन्छ। ठिक छ। त्यो अज्ञान भन्दा परे हो। तमसः, तमसः इति अन्धकारात्, तमसः इति अज्ञानात्। ठिक छ। तमस केलाई भनियो? अन्धकारलाई। अज्ञानात् अपि, अज्ञानलाई पनि। परम अस्पृष्टम, त्यसलाई कोही स्पर्श गर्न सक्दैन। परमको अर्थ एकदम टाढा, जहाँसम्म कोही पुग्न सक्दैन। ठिक छ। अब त्यो कस्तो हो? अब के भाव आयो यसपछि? ज्ञानम ज्ञेयम ज्ञानगम्यम। ज्ञानम, ज्ञान पनि त्यही हुनुहुन्छ। यानी कि उनै परमात्मा हुनुहुन्छ। अब ज्ञान भन्नाले यहाँनिर एउटा कुरा बुझौँ। ज्ञान त हामीले भन्यौं। अब परमात्मामा ज्ञान र अज्ञानको कुरा हजुरलाई भन्नुपर्छ कि भइसक्यो? भन्नुपर्छ? हात उठाउनुहोस् त भन्नुपर्छ भन्नेवाला। भगवान स्वयं ज्ञान स्वरूप हुनुहुन्छ। पछाडि जो 20 वाला अमानित्वम, अदम्भित्वम, अहिंसा, क्षान्तिरार्जवम पढ्यौं, त्यही त ज्ञान हो। ज्ञानको कुरा त्यही पढेनौं हामीले। 20 साधनवटा त्यति समय लगाएर मैले दिए, अझ त्यही कुरालाई हामीले बिर्स्यौं। ज्ञान बिर्स्यौं भर्खरै 2-4 श्लोक पछाडि पढ्यौं, हैन? यही परमात्मा ज्ञान स्वरूप हुनुहुन्छ। यानी कि जो 20 वटा साधन बताए त्यसले पूर्ण हुनुहुन्छ, है? अनि त्यस विपरीत के हो? अज्ञान हो। अब आयो, हैन? अब बताउनु परेन। ज्ञानम अमानित्वादि ज्ञानम। अमानित्वम आदि पढ्यौं, अब त ठिक छ, हैन? अमानित्वम, अदम्भित्वम, अहिंसा, क्षान्तिरार्जवम, आचार्योपासनम आदि आदि। ठीक छ। तो ये 20 वटा ये ज्ञान का साधन बताइए। यस ज्ञान का साधन का बाहेक अज्ञान हो। अज्ञान परमात्मा में छैन। यानी कि मान को भाव परमात्मा में हुँदैन, दम्भ केही हुँदैन, अदम्भित्व। अरे हामीले पनि त्यस्तै व्यवहार अपनाउनु पर्दछ। ज्ञानम, अब यहाँनिर के भनौं? एउटा रूपमा एउटा शब्द मात्रै भनौं, परमात्मा ज्ञान स्वरूप हुनुहुन्छ र परमात्माबाट नै सबैलाई ज्ञान प्राप्त हुन्छ। प्रकाशको अर्थ के हो? ज्ञान हो। त्यसैले त भनियो यो विद्यालाई प्रकाशको रूपमा, विद्या धनम सर्वधन प्रधानम।
एउटा भनिन्छ कहीँनिर आर्थिक रूपमा सहायता गर्नुभन्दा पनि ज्ञानको रूपमा सहायता गर्नुहोस् भनेर भन्छन् कि आर्थिक रूपको सहायता एकपटक काम लाग्ला तर ज्ञान रूपी सहायता जीवनभरि काम लाग्ला उनै बालकहरूलाई कहीँ गएर हामी आफ्नो 100 रुपियाँ 200 रुपियाँ दिएर हामी यो सम्झन्छौँ हामीले खुब दान गर्यौं अरे उसलाई शिक्षा दिनुस् उसलाई योग्य बनाउनुस् सक्नुहुन्छ भने योग्य बनाएर जीवनभरिको आश्रय दिनुस् है त्यो ठुलो ज्ञानको प्रकाश ठुलो हो विद्याधनम सर्वधन प्रधानम त स्वयं भगवान कस्तो हुनुहुन्छ ज्ञान स्वरूप हुनुहुन्छ त्यसैबाट सबैलाई प्रकाश प्राप्त हुन्छ ज्ञानम ज्ञेयम ज्ञेयमको अर्थ के भयो जान्ने योग्य हाम्रो इन्द्रियहरूबाट मनबाट बुद्धिबाट यी सबैबाट या यो भन्दा पनि विशिष्ट ज्ञानका द्वारा जान्ने योग्य उनै भगवान हुनुहुन्छ ज्ञेयम यत्तद प्रवक्ष्यामि पछाडि पनि भनियो नि त त्यो ब्रह्म हो जान्ने योग्य यी साधनहरूका द्वारा यो ज्ञानका द्वारा ज्ञेयलाई जान्ने योग्य हो यो ज्ञान अब यो अलग अलग अर्थ लगाइन्छ अलग अलग व्याख्या गरिन्छ ज्ञानले के बतायो यो ज्ञानबाट अगाडि गएपछि ज्ञेय आयो ज्ञेयले भन्छ जान्ने योग्य को हो त्यही हो अमानित्वम आदि ज्ञानका साधन ज्ञेय अर्थात भगवान को जो ज्ञेयम यत्तद प्रवक्ष्यामि ब्रह्म भनेर जो भनियो त्यहाँनेर परमात्माको स्वरूप त्यसलाई ज्ञेय भनेर भनियो है त ज्ञानम ज्ञानम ज्ञेयम ज्ञानगम्यम अब यो ज्ञानका द्वारा असतको त्याग गरेर सतरूपी परमात्मालाई जान्न सकिने जान्ने योग्य हुने है के का द्वारा ज्ञान का द्वारा ज्ञान गम्यम ज्ञान का द्वारा यही अमानित्व आदि भयो भने अब त्यो प्राप्त गर्नुपर्ने को रहेछ भनेर ज्ञेय भयो भने को ब्रह्म यो भएपछि यसै ज्ञेयका द्वारा प्राप्त गर्ने योग्य पनि उनै परमात्मा हुनुहुन्छ उनै परमात्मालाई जान्ने ज्ञान का द्वारा जान्ने योग्य पनि उनैलाई बताइयो ज्ञान गम्य भन्नाले निर्धारित गरिदियो कि ज्ञान का द्वारा प्राप्त गर्न सकिन्छ है ठीक छ ज्ञान का द्वारा प्राप्त गर्न सकिन्छ है भनेर पनि निश्चित गरिदियो ज्ञान गम्य अब पहिले ज्ञान भयो ठीक छ एक चीज सम्झनुस् ज्ञान भयो ज्ञान पछि यो जान्नु पर्ने चाहिँ के रहेछ हो भनेर हामीले जान्यौं त्यही परमात्मा रहेछ जान्नु पर्ने त्यही ब्रह्म रहेछ जान्नु पर्ने वाला ज्ञेय भनियो त्यसलाई अब यो ज्ञान गम्य हो है यो ज्ञानका द्वारा त्यसलाई प्राप्त गर्न सकिन्छ है भनेर भनियो त यहाँनेर ज्ञान गम्य पनि उनी परमात्मा हुनुभयो कस्ता छन् त ती हृदि सर्वस्य विस्थितम् अब यी ज्ञान वाला यी ज्ञेय वाला यी ज्ञान गम्य वाला यी उनै परमात्मा एतत्रयम् अपि यी तीनै अब के भयो हृदि सर्वस्य विष्टितम् हृदि बुद्धौ हृदयमा बुद्धिमा सर्वस्य प्राणी जातस्य सबै प्राणी जातका विष्टितम विशेषेण स्थितम यो यी तीनै ज्ञान ज्ञेय ज्ञान गम्य यी प्राणी मात्रका अन्तःकरणमा विशेष रूपेण स्थितम किनकि यी तीनै प्रकाशित हुन्छ ज्ञान पनि प्रकाशित हुन्छ ज्ञेय पनि प्रकाशित हुन्छ ज्ञान गम्य पनि प्रकाशित हुन्छ त यहाँनिर बतायो ती परमात्मा यहाँनिर संक्षेपमा यसको भाव हामीले बुझौं हृदि बुद्धौ या अन्तःकरणमा हृदयमा ठीक छ सर्वस्य कसकसका सबैका
ती परमात्मा सबै स्थानमा हुनुहुन्छ, सबै कालमा हुनुहुन्छ, सबै वस्तुमा हुनुहुन्छ, सबै व्यक्ति घटना परिस्थिति आदि सबैमा यी हुनुहुन्छ र सबैका हृदयमा स्थित रहनुहुन्छ। किनकि हृदयमा हृदयद्वारा अनुभव गरिन्छ, हृदयद्वारा मनन गरिन्छ, हैन। त यो सबैलाई हामी मनन गर्ने प्रयास गरौँ। ज्ञान गम्यम, बडा राम्रो, वासुदेव सर्वम ज्ञान गम्यम। त एउटा कुरा जानौँ कि केही कुरा बुझिसकेपछि, ज्ञान प्राप्त भइसकेपछि यहाँनिर ज्ञान यो साधनद्वारा यो जो ज्ञेय छ, यो प्राप्त गर्ने योग्य को हो भनेपछि त्यो परमात्मा हो। यस प्रकारले यसै ज्ञानद्वारा गम्य माने जानिने योग्य, प्राप्त गरिने योग्य, यानी कि परमात्मा ज्ञानद्वारा जान्न सकिन्छ। परमात्मालाई तत्त्वज्ञानद्वारा जान्न सकिन्छ। यहाँनिर भन्न खोजेको सबैका हृदयमा विराजमान भएका परमात्मालाई बाहिरी क्रियाले जान्न सकिँदैन, बाहिरी वस्तुले जान्न सकिँदैन। तत्त्वज्ञानका अतिरिक्त परमात्मालाई जान्नेवाला दोस्रो कुनै उपाय छैन। ल, दुईटा कुरा भए परमात्मालाई जान्नेवाला। एउटा तत्त्वज्ञान, आफूमा ज्ञान आउनुभन्दा अतिरिक्त अर्को कुनै साधन छैन, छैन तत्त्वज्ञान। दोस्रो परमात्माको स्वयं कृपा भयो भने परमात्मालाई जान्न सकिन्छ। यी दुई बाहेक अन्य कुनै विकल्प छैन। एउटा हाम्रो प्रयास भनेको तत्त्वज्ञान हो, दोस्रो परमात्माको कृपा हो। या त हामी ज्ञानका पछि लागौं, तत्त्वज्ञान हामी प्राप्त गरौं, या भगवानको कृपाका पात्र बनौं, कृपाका भागी बनौं। यसका अतिरिक्त अन्य कुनै पनि साधन छैन। अब चाहे हामी कर्मयोगका पछि लागौं, ज्ञान योगका पछि लागौं, ध्यान योगका पछि लागौं, भक्ति योगका पछि लागौं, जो जहाँबाट पनि परमात्मालाई जानला केही न केही तत्त्वको ज्ञान चाहिँ होला, हैन। त यस प्रकारले ज्ञान गम्यम भनेर यहाँनिर भनियो। ज्ञान प्राप्त भएमा नै त्यसलाई गम्यम, त्यो प्राप्त गर्न सकिन्छ है। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। यदि श्रवण गरिदिनु भयो, यसका लागि उपस्थित सबै महानुभावहरूमा धेरै धेरै यहाँहरूलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।